इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको बालुवाटार स्थित मुख्यालयमा बुधबार आगलागी भएको हो। मुख्य सर्भर कार्यालयमा चुरोटको ठुटोबाट सल्किएको आगो इन्धन भण्डारमा पुगेपछि फैलिएको थियो। आगोको ज्वाला र धुवा आकाशभरि झन् भइरहेको थियो। ओहो, यो त मेरो घर सिध्याइ क्यारे भण्डारै थियो। अनि यहाँ आयौँ तर फर्चुनेटली चाहिँ घर चाहिँ केही भएको रहेनछ। त्यो डिजनको डिपोबाट चाहिँ त्यो धुवा आएको नि। कार्यालयमा आग लागि भएपछि नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी र स्थानीयले दमकलको सहायतामा आगो निभाएका थिए। पानी हेर्नलाई त्यहाँ गएको थिएँ, त्यहाँनिर पुग्दो धुवा आयो, के होला भनेर उता गएँ, फेरि एकछिनमा झन् कालो भयो। अनि यो बहिनीहरू यहाँ भित्र सुतिरहेको थिए, होइन, भित्र सुतिराखेपछि अनि बहिनीहरूलाई, बहिनी हो उठो उठो ऊ आगो लाग्यो त्यहाँ त भनेर उठाउँ त आगो जेवाको मुस्लो निस्कित हाल्यो एकैचोटि। अनि सातो गयो, बहिनीहरू सबै बाहिर गए, कोही छैन घरमा, फेरि अरू घरको मूलहरू चाहिँ अब हामीहरू मात्रै थियौँ, काम गर्नेहरू मात्रै। त्यसपछि बहिनीहरू बाहिर गएपछि बडाङ र बुडुङ गरेँ, अनि त्यहाँबाट फेरि यहाँनिर ग्यास थियो, फेरि अब त्यो ग्यास त झिक्नु पऱ्यो हाम्रो पनि, ग्यास झिकेर उतातिर लगाएर राखेँ। आग लागि भए लगत्तै निभाउने प्रयास गरिए पनि लाखौँको सामान जलेर नष्ट भएको छ। बागबाइर पुलमले 40 जना र यहाँ निर्मल निवास भन्ने युनिटले हाम्रो 15 जना र हाम्रो गाउँबाट म समेत गएर 15 जना मान्छे गरी जम्मा हामी चाहिँ 70 जनाको प्लसमा हामी चाहिँ तत्काल मुभ भइहाल्यौँ। आग लागिबाट भएको क्षतिको एकिन विवरण आउन बाँकी छ, तर इन्टरनेट र केबल टिभी सेवा अवरुद्ध छ।